हेलो एभ्रिवान नमस्ते सबैजनालाई म आकाश राउत एमबिबिएस फ्रम महाराज मेडिकल क्याम्पसबाट फाइनल इयर भन्यो भने फेरि सबैजना एउटैको डायलग दिन्छ दाइ तपाईँ सधैँ फाइनल इयरमै हो कि क्या हो भनेर सो आजको भिडियो मलाई लाग्छ मेरो सबैभन्दा स्पेशल भिडियो हुनेछ किनभने होइन आई ह्याड अ टक सेसन विथ डाक्टर सिद्धार्थ यादव जो कि 2020 ब्याच अफ आइएमका एलुमनाई छन् र सबैभन्दा इम्पोर्टेन्ट कुरा थाहा छ के हो उनी मेयो क्लिनिक जो वर्ल्डको 10 सालदेखि नम्बर 1 हस्पिटलमा छ तपाईँ नेटमा पनि सर्च गर्न सक्नुहुन्छ मेयो क्लिनिकको बारेमा उनी त्यसका एसोसिएट प्रोफेसर छन् उनले फेलोसिप हेमाटोलोजी त्यो क्यान्सरहरूमा गरेका छन् त्यहीँबाट के साँच्चै भन्नु भने मलाई उनीसँग एपोइन्टमेन्ट लिँदा 1.5 महिना लागेको थियो जस्ट उनीसँग टक्सेसन गर्न लागि मतलब झन् सबैभन्दा ठुलो कुरा लाग्यो उनले मेरो हुन्छ नि रिस्पोन्ड गरे त्यो मलाई एकदम ठुलो लाग्यो कि उनले मेरो मेसेज रिस्पोन्ड गरे एन्ड फाइनली उनले टाइम दिए एन्ड म सरी पनि सरलाई भन्न चाहन्छु म भिडियो यो लिएको 2-3 महिनै भइसक्यो तर बल्ल म पोस्ट गर्ने टाइम पाइरहेको छु त्यसको लागि पनि म सरलाई पनि सरी भन्न चाहन्छु हाम्रै दाइ हुनुहुन्छ 23rd ब्याच म 36th ब्याच अफ आएम सो मसँग 13 इयर सिनियर हुनुहुन्छ उहाँ एन्ड सरलाई अहिले कङ्ग्रेचुलेसन पनि भन्न मन लाग्यो सर भिडियो हेर्नु भइरहेछ सरको चाहिँ छोरी भएको छ अहिले भर्खरै भयो सो सर अहिले युएसएमा बस्नु भइरहेको छ एन्ड देन एकदम मलाई इन्सपायरिङ पर्सनालिटी एकदम कुल एन्ड हम्बल छन् कि म के भनौँ तपाईँहरू यो भिडियोमा हेरिसक्नु नै हुन्छ सो यो पार्ट 1 भिडियो बेसिकली छ यो पार्ट 1 भिडियोमा उनीसँग केही कुराहरू गरेका छौँ त्यो तपाईँहरू हेर्नुहोस् र यो कुरा सकिसकेपछि बल्ल हामी त्यसपछि फेरि अरू कुराहरू गर्नेछौँ मसँग सो पहिला तपाईँहरू यो चाहिँ भिडियो हेर्नुहोस् है के छ तिम्रो हालखबर तिमी कति ब्याच रे 36th 35th 36 ब्याच छ ओ 36th ब्याच आइसक्यो है त्यही त हामी त बुढो भयो यार हजुर कति ब्याच हुनुहुन्थ्यो सर म 23rd ब्याच हजुर 23rd ब्याच छ सर हजुर म त के भनौँ सर आइ एम सो एक्साइटेड टु टक टु यु डेफिनेटली म पनि अलवेज लट अफ फन टकिङ टु यङ पिपल कि होइन रमाइलो हुन्छ नयाँ नयाँ आयाममा के भइरहेछ मान्छेहरू कसरी सोचिरहेछन् भन्ने कुरा थाहा हुन्छ नभए त हाम्रो त कनेक्सनै कट अफ भइसकेको छ नि त सो त्यो भएर अलवेज एक्साइटिङ तपाईँहरूको सर जो छ हामीले स्टोरी सुनेर सर बिकज सर हामी नेटमा सर्च गर्दाखेरि माया क्लिनिक भनेको फर्स्टमै आउने हो त्यो ड्रिम इन्स्टिट्युट हुन्छ कि एभ्री मेडिकल पर्सनको लागि सायद तपाईँ पनि अन्डर ग्रेजुएट लेभल बेलामा त्यो होला एन्ड तपाईँ त्यसमै हुनुहुन्छ एन्ड यु डोन्ट नो के सर कि कति एक्साइटमेन्ट म बिहान छिट्टै उठेको आज झन् निद्रा आएन डेफिनेटली थ्याङ्क यू फर सेइङ द्याट त्यो आइएममा पढ्ने बेलामा यु डोन्ट नो वेयर यु आर गोइङ टु एन्ड अप अनि अफकोर्स अब त्यो हुन्छ एउटा त्यो चाहिँ कहाँ पुग्ने भन्ने कुरा त्यही आई गेस आज हामी त्यही कुराहरू गर्छौँ होला होइन स्टार्ट गरौँ सर एन्ड सर हजुरलाई ह्याप्पी छठ अब त सकिसक्यो हाम्रो किनभने थ्याङ्क यू तिमीलाई पनि ह्याप्पी छठ अनि दीपावली अनि दसैँको पनि सबैको शुभकामना युएसएमा छठ मनाउँछन् सर त्यहाँ मनाउँछन् यहाँ नेपाली कम्युनिटीहरू जहाँ छ त्यहाँ चाहिँ मनाउँछ इनफ्याक्ट अस्टिनतिर मेरो लट अफ रिलेटिभ्सहरू हुनुहुन्छ अनि उनीहरू चाहिँ के गर्छ भने चाहिँ अब उसमा जानु पऱ्यो नि त पोखरीमा जानु पऱ्यो नि त अब पोखरी लेकमा त यहाँ गर्न मिल्दैन अनि स्विमिङ पुलहरूलाई चाहिँ त्यो गरेर अनि छठ जस्तो बनाएर अनि स्विमिङ पुलमा गर्छन् कि अब जहाँ जे अभाइलेबल छ त्यही युज गर्ने त हो नि होइन सर हामी स्टार्ट गरौँ सर ल हुन्छ ल स्टार्ट गरौँ सर प्लिज इन्ट्रोड्युस योरसेल्फ टु आवर भ्युअर्स सो मेरो नाम सिद्धार्थ यादव म चाहिँ आइएममा एमबिबिएस 23rd ब्याच गरेको 2009को ग्रेजुएट हो म अनि त्यसपछि चाहिँ म युएसमा रेजिडेन्सी गर्न आएँ यहाँ मिशिगनमा बोमन्ट हेल्थमा रेजिडेन्सी गरेँ त्यसपछि आई वर्क फर कपाल अफ इयर्स अनि त्यसपछि मेयो क्लिनिकमा चाहिँ फेलोसिपको लागि आएँ अनि फेलोसिप सकाएर चाहिँ मेयो क्लिनिकमै अहिले चाहिँ म एज एन अन्कोलोजिस्ट काम गरिरहेको छु म मेरो पोजिसन चाहिँ एसिस्टेन्ट प्रोफेसर हो अनि क्लिनिकल पोजिसन चाहिँ सिनियर एसोसिएट कन्सल्टेन्ट हो म प्राइमेरीली चाहिँ ब्रेस्ट क्यान्सर हेर्छु अनि भेरी एक्साइटेड टु बी हियर अनि सर हामी हजुरको कुरा गर्दाखेरि क्यान यु प्लिज इलाबोरेट अबाउट स्कुल लाइफ कलेज कहाँ पढ्नुभयो 11-12 स्योर म चाहिँ अब बच्चा बेलामा चाहिँ कस्तो भनेपछि ड्याड चाहिँ सरकारी जागिरे हुनुहुन्थ्यो इन्जिनियर हुनुहुन्थ्यो होइन अनि एज गभर्मेन्ट वर्क गोज होइन हरेक 2-3 वर्षमा ट्रान्सफर भइराख्ने त्यस्तो हुन्छ नि त गभर्मेन्टमा त्यही भएर मैले मल्टिपल प्लेसेसमा चाहिँ स्कुलिङ गरे हो
स्टार्टिङ विथ जनकपुर गएँ होइन, हेटौडामा थिएँ, अनि नेपालगञ्जमा पनि सर्टेन टाइम स्पेन्ड गरेँ। फाइनली एसएलसी चाहिँ मैले हेटौडाबाट दिएँ हो। त्यसपछि एसएलसीबाट सकाएपछि चाहिँ त्यसपछि चाहिँ म प्लस टूको लागि चाहिँ बुढाङघन्टे स्कुलमा पढेँ हो। अनि बुढाङघन्टे स्कुलबाट चाहिँ 2002मा ग्रेजुएट भएको। अनि त्यही वर्ष नै इन्ट्रान्समा चाहिँ एमबिबिएसमा चाहिँ टिचिङमा नाम निस्केपछि त्यसपछि त्यही नै कन्टिन्यू गरेँ एमबिबिएसमा चाहिँ। हजुरको पनि 7 इयर्स गएको थियो सर? त्यो आइएममा चाहिँ हो, हाम्रो बेलामा पनि त्यही नै थियो। म ग्रेजुएट हुँदाखेरि चाहिँ ठ्याक्कै 6.5 7 जस्तै भयो होला होइन। 2008तिर हामी ग्रेजुएट भएको, तर त्यो डिप्लोमा आउँदाखेरि चाहिँ 2009को। अनि त्यो बिचमा ग्याप हुन्थ्यो नि, त्यो त्यतिखेर अब अहिले छ कि छैन, सेकेन्ड इयर पछि चाहिँ वी युज टु हेभ लाइक 6 मन्थको ग्याप हुन्थ्यो कि। अन्त 6 मन्थको त ग्याप हुँदैन, 2 मन्थ्सको 2 मन्थ्सको छ, हाम्रो बेलामा चाहिँ 6 मन्थ्स ग्याप हुन्थ्यो। सो त्यसले गर्दा चाहिँ हाम्रो चाहिँ एकदमै डिले भएर त्यो लास्टमा ग्रेजुएट हुने बेलासम्म चाहिँ इट वाज लाइक 6.5 इयर्स जस्तै गएको थियो। सर, हाउ डु रिमेम्बर यो ब्याचलर्स लाइफ? किन आइएममा लाइफ त एकदमै त्यो हुन्छ। या सम्झिँदाखेरि चाहिँ आई थिङ्क इट वाज अ लट अफ फन होइन। त्यो भनेको यस्तो पिरियड अफ टाइम हो, लट अफ इन्डिपेन्डेन्स पनि हुन्छ होइन, साथीहरू नयाँ नयाँ साथीहरू बनाइन्छ होइन। सो लट अफ फन। आई मिन मेरो ब्याचमेट्सहरू अहिले पनि मेरो बेस्ट फ्रेन्ड्सहरू भनेको युएसमा पनि भनेको पिपल द्याट आई नो फ्रम आइएमबाट मेरो क्लासमेट्सहरू सिनियर्सहरू उनीहरू नै मेरो बेस्ट फ्रेन्ड्स अहिलेसम्म पनि होइन। सो त्यो चाहिँ एकदमै सम्झिन्छु। त्यसबाहेक अब वर्क हिसाबले सम्झिँदा पनि आई थिङ्क समटाइम्स अब हामीले रियलाइज गर्दैनौँ त्यो हामी जुन तरिकाले हामीले इन्डिपेन्डेन्स काममा पनि पाएको थियौँ नि, पढ्दाखेरि पनि पेसेन्ट हेर्दाखेरि पनि, द्याट वाज अमेजिङ होइन। अब पढाउने कुराहरूमा चाहिँ आइएम स्योर देयर इज अ लट अफ वर्क द्याट कुड बी इम्प्रुभड अपन होइन। तर ओभरअल चाहिँ मैले भन्दाखेरि चाहिँ एकदमै राम्रो एक्सपिरियन्स भएको थियो, जसले चाहिँ प्रिपेयर गर्यो पछिसम्मलाई पनि भन्ने कुरा चाहिँ लाग्छ मलाई। अनि स्पेसली एउटा कुरा चाहिँ म एड गर्छु के भनेपछि आइएममा चाहिँ आफै पढ्न सिकिन्छ जस्तो लाग्छ कि मलाई चाहिँ। अनि त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट लाइफको चाहिँ पछिसम्म पनि हेल्पफुल भन्ने कुरा जुन छ नि होइन। अब युएसएमएले गर्दाखेरि होस् अथवा रेजिडेन्सी गर्दा होस् अथवा फेलोसिपमा होस् होइन, त्यो बानी बसेपछि यु रियली डोन्ट निड एनीबडी एल्स टु तिमीलाई आएर पढाएर सिकाउनु पर्ने जरुरी हुँदैन। यु नो हाउ टु लुक थिङ्स अप होइन, आफै कसरी पढ्ने आफै कसरी के गर्ने भन्ने चाहिँ थाहा हुन्छ, जुन चाहिँ एकदमै हेल्पफुल थियो। त्यो चाहिँ एउटा गुड पार्ट अफ आइएम पनि लाग्छ। सर, यु अलवेज ट्राई टु बी अ डक्टर कि एनी अदर प्रोफेसनमा पनि हजुरको इन्ट्रेस्ट थियो? म बच्चा बेलामा चाहिँ अब ड्याड इन्जिनियर भएकोले चाहिँ मलाई गाडीहरूमा एकदम इन्ट्रेस्ट थियो। आई थट आई वुड बी एन इन्जिनियर, त्यो हिसाबले लाग्थ्यो होइन। तर ग्रोइङ अप एज आई हुन्छ नि पछि एसएलसी पुग्ने बेलासम्म प्लस टू पुग्ने बेलासम्म आई काइन्ड अफ वान्टेड टु बी अ डक्टर होइन। पार्ट अफ द्याट चाहिँ एक्सपिरियन्सेसहरूको कुराहरू पनि आउँछ होइन। जस्तो अब सर्टेन एक्सपिरियन्सहरू एउटा चाहिँ कस्तो भनेपछि ह्युमन कनेक्सनको कुरो छ नि होइन, मान्छेहरूसँग भेट्दा बोल्दा जुन रमाइलो हुन्छ त्यो हुन्छ, द फिलिङ द्याट यु गेट होइन वेन यु हेल्प समबडी भन्ने कुरा चाहिँ त्यो चाहिँ एज अ फिजिसियन चाहिँ एकदमै युनिक एस्पेक्ट अफ हाम्रो वर्क हो कि होइन। किनभने अब अरू फिल्डमा पनि अब अफकोर्स होला होइन, तर अरू फिल्डमा चाहिँ त्यो इमिडिएट कनेक्सन चाहिँ फिल हुँदैन। हाम्रो फिल्डमा चाहिँ अब तिमीले कसैलाई हेल्प गर्यो, त्यो दिन कसैलाई बिरामीलाई भेट्यौ, कुरा गर्यौ, अनि भनौँ न रियली टफ सिचुएसनबाट गइरहेको हुन्छ नि बिरामीले, तिमीले इमिडिएटली हेल्प प्रोभाइड गर्न सक्छौ। त्यो भनेको एकदमै अल्ट्रुइस्टिक हिसाबले चाहिँ त्यो फिलिङ जुन आउँछ नि त्यो चाहिँ अर्ली अन नै मलाई चाहिँ आई रियली लाइक द्याट। अनि त्यो भएर पनि मलाई डक्टर बन्न चाहिँ एकदम इन्ट्रेस्ट लागेको थियो। सर, हजुरको जुन एमबिबिएस जर्नी थियो नि सर, त्यो एमबिबिएस जर्नीमा बेसिक साइन्स एन्ड क्लिनिकल फेज याद गर्दाखेरि तपाईँको बेस्ट पार्ट कुन थियो? मलाई चाहिँ अब सम्झिँदाखेरि चाहिँ आई थिङ्क क्लिनिकल पार्टै एकदमै किनभने अगेन त्यही पेसेन्ट कनेक्सनले गर्दा चाहिँ क्लिनिकल पार्ट चाहिँ अभियसली बेस्ट पार्टमा हुन्छ। बेसिक साइन्स चाहिँ म यो भन्छु कि अलिकति चाहिँ जस्तै तिमीले पनि रियलाइज गर्छौ होइन, हामी चाहिँ धेरै चाहिँ रोट लर्निङमा फोकस थियो कि मेमोराइजेसनमा फोकस थियौँ होइन। अनि धेरै चाहिँ अब याद गर्नुपर्ने, सम्झिनुपर्ने, घोक्नुपर्ने भने जस्तो एक्जाममा पनि गयो भने डेफिनेसन भन्नुपर्ने भने जस्तो त्यो 3 इडियट्स जसमा देखाउँछ नि त्यस्तै हाम्रो पनि मोरलेस त्यही नै थियो। क्लिनिकल्समा चाहिँ कस्तो भनेपछि यु गेट टु युज यर स्किल्स मोर भने जस्तो होइन, बिरामीसँग कुरा गरेर यु गेट टु आइडेन्टिफाई थिङ्स होइन, जुन चाहिँ मोर इन्ट्रेस्टिङ पार्ट चाहिँ रमाइलो पार्ट चाहिँ त्यो थियो। तर
बेसिक साइन्समा चाहिँ एउटा कुरा चाहिँ मलाई याद छ अनि विच माइट बी रेलेभेन्ट अलिकति पछि कुरा गर्दाखेरि पनि होइन रिसर्चमा इन्ट्रोडक्सन चाहिँ म चाहिँ बेसिक साइन्समै भयो त्यो सेकेन्ड इयरमा चाहिँ मलाई याद छ होइन बुद्ध बस्नेत सर आउनुभएको थियो अनि फिजियोलोजीको क्लास लिइराख्नु भएको थियो अहिले पनि आउनुहुन्छ कहिले अहिले पनि आउनुहुन्छ हो अनि फिजियोलोजीको अहिले चाहिँ सायद पढाउनु चाहिँ हुन्न क्यारे अहिले त माउन्टेन मेडिसिनमा हुनुहुन्छ होइन तर फिजियोलोजीको त्यतिखेर चाहिँ हाम्रो फ्याकल्टीमै हुनुहुन्थ्यो बुद्ध बस्नेत सर चाहिँ अनि फिजियोलोजीको क्लास लिन आउँदाखेरि चाहिँ उहाँले चाहिँ बुक किन पढ्ने होइन आजभोलि त जर्नल्सहरू आउँछ होइन कटिङ एजमा बस्ने भयो त बुक इज लाइक 3 years old भन्ने कुराबाट सुरु गर्नुभएको थियो अनि आई थिङ्क द्याट वाज अ गुड इन्ट्रोडक्सन इन बेसिक साइन्स कि रिसर्च भने के हो भन्ने कुरा चाहिँ फर्स्ट टाइम त्यहाँबाट इन्ट्रोडक्सन भएको थियो अनि द्याट चेन्ज माई माइन्ड सेट क्वाइट अ बिट कि त्यहाँदेखि नै चाहिँ वाज लाइक ओके भनेको संसार चाहिँ कहाँ गइरहेछ के भइरहेछ अरू ठाउँमा के भइरहेछ हामी चाहिँ किताब मात्रै घोक्नु पर्ने के आवश्यकता छ त भन्ने कुराको क्वेसन गर्न थालेपछि चाहिँ आई थिङ्क इट बिकेम अ लट अफ फन आफ्टर द्याट चाहिँ त्यसपछि चाहिँ पढ्न पनि रमाइलो हुन थाल्यो होइन अरू कुराहरू पनि हेर्ने होइन आउटसाइड अफ बुक के गर्ने भन्ने कुराहरू खोज्न थालेपछि चाहिँ डेफिनेटली धेरै रमाइलो भएको थियो त्यसपछि चाहिँ एमबिबिएस तपाईँ आफ्नो युएसएमएल जर्नी बारे भन्नु न सर सो युएस चाहिँ मैले आफैमा इन्ट्रेस्टिङ छ म चाहिँ इनिसियली चाहिँ अब जस्तै मलाई चाहिँ कस्तो चाहिँ मेरो इन्ट्रेस्ट चाहिँ रिसर्चमा भएकोले चाहिँ म चाहिँ अब करियर इन रिसर्च नै सोचिरहेको थिएँ होइन मोर लेस चाहिँ होइन तर एकदम युएसएमएल नै गर्छु भन्ने चाहिँ थिएन होइन अ लट अफ टाइम्स हुन्छ नि अब धेरैजना त्यस्तै कन्फ्युजनमा हुन्छ नि हामी अब जस्तै 4th year पुग्दाखेरि के गर्ने त होइन नेपालमा पनि राम्रै छ होइन पिजीमा पनि राम्रो छ होइन इन्डियातिर गएर पनि पिजी गर्न सकिन्छ भन्ने कुराहरू अल अप्सन्सहरू चाहिँ कन्सिडर गरिरहेको थिएँ होइन बट कपाल अफ सिरिज अफ इभेन्ट्स ह्यापन अराउन्ड द्याट टाइम इन नेपाल होइन त्यसले गर्दा चाहिँ sort of decided to take USMLEs होइन स्पेसली मोर सो पोलिटिकल इभेन्ट्सहरू थियो जसले चाहिँ रियली अब त्यो त्यतिखेरको लागि अहिले सोच्दाखेरि दे वर नट बिग डिल्स होइन तर त्यतिखेर चाहिँ रियली गट मी फ्रस्ट्रेटेड टु द पोइन्ट आई वाज लाइक भयो म अब युएसएमएलई गर्छु भन्ने कुरा गरेँ होइन अभियसली अब वेदर द्याट वाज राइट डिसिजन अर नट त्यसमा डिबेट गर्न मिल्छ होइन तर युएसएमएलई चाहिँ मैले चाहिँ पढ्न सुरु गरेको चाहिँ इन्टर्नसिपदेखि हो त्यसपछि चाहिँ अनि इन्टर्नसिप बेलादेखि चाहिँ अब अभियसली पढ्न थालेँ took me त्यही हो अब युजुअल जस्तो अरूलाई पनि हुन्छ 7-8 months जस्तो गरेर स्टेप 1 गरेँ अनि स्टेप 2 चाहिँ मैले चाहिँ दिया चाहिँ थिइनँ होइन सो म स्टेप 1 गरेर युएस आएको हो होइन यो स्टेप 1 गरेर युएस आएँ पछि पहिला सिएस दिएँ अनि त्यसपछि बल्ल 1-1.5 महिना पढेर चाहिँ स्टेप 2 दिएँ अनि त्यसपछि चाहिँ सो इट वाज अ लिटल बिट डिफरेन्ट देन अरू मान्छेहरूले गर्ने भन्दा किनभने अब त्यही स्टेप 2 सिएसको चाहिँ तिम्रो सर्टेन टाइमलाइन हुन्छ नि त त्योभित्र दियो भने चाहिँ तिम्रो रिजल्ट्स आउँछ म्याचको लागि भन्ने हिसाबले चाहिँ स्टेप 2 को लागि चाहिँ मैले टाइम पाएको थिइनँ त्यही भएर पछि आएर बल्ल स्टेप 2 दिएको थिएँ मैले चाहिँ अनि त्यही हो त्यसपछि अप्लाई गरेँ इन्टरभ्युजहरूको लागि गएँ अनि ब्याक देन चाहिँ प्री म्याच भन्ने हुन्थ्यो कि होइन अब अहिले चाहिँ प्री म्याचको सिस्टम गयो होइन अहिले चाहिँ एभ्रीबडी अप्लाइज अनि त्यसपछि मार्चमा म्याचको लागि कुर्छन् होइन त्यति बेला चाहिँ कस्तो थियो भने यो दिस इज ब्याक इन 2010 होइन कस्तो भनेपछि तिमीलाई हस्पिटलहरूमा तिमी गइरहेछौ भने तिमीलाई मन पर्यो भने कोही क्यान्डिडेट भन्ने यु कुड अफर देम फ्री म्याच राइट देन एन्ड देयर एन्ड दे कैन साइन एन्ड सक्यो तिम्रो युएसएमएलई जर्नी त्यहाँदेखि त्यसपछि यु गट द पोजिसन एन्ड यु लिभ म याद छ म डिसेम्बरमा त्यो मेरो 5th or 6th इन्टरभ्यू थियो होला होइन माइट इभन हेभ बिन 7th होइन त्यो इन्टरभ्यूमा जाँदाखेरि चाहिँ त्यो दिन राम्रो इन्टरभ्यू भएको थियो त्यसपछि म फर्केर आएको थिएँ त्यसपछि प्रोग्राम डिरेक्टरले साँझ अनि यही नेपाली दाइहरूसँग नै बसेर रमाइलो गरिरहेको थिएँ होइन प्रोग्राम डिरेक्टरले साँझ कल गर्यो होइन मैले चाहिँ स्योर यो कुनै आफ्नै साथीहरूले जोक बनाइरहेको छ भनेर अनि त्यसपछि वुड लाइक टु अफर यो पोजिसन भन्दाखेरि मैले चाहिँ स्योर आफ्नै साथीहरूले बेकु बनाइरहेको छ मलाई भने भएको थियो होइन पछि चाहिँ कुरा गर्दाखेरि साँच्चै हो रहेछ भन्ने भयो होइन त्यसपछि एक दिन जस्तो सोध्छु भनेर भने तर द्याट वाज अ गुड प्रोग्राम बहुमन्थ थियो त्यो अनि अभियसली त्यसपछि मैले चाहिँ प्री म्याच एक्सेप्ट गरेँ त्यसपछि चाहिँ त्यही हो त्यो डिसेम्बरमा एक्सेप्ट गरेपछि जनवरीतिर म इन्फ्याक्ट फर्केर आइहालेँ सो म्याचसम्म चाहिँ कुर्नु परेको थिएन म चाहिँ अनि सर तपाईँको प्रोफेसनल जर्नी हामी त युएसएमएलई जर्नी सुन्यौँ एकाडेमिक हजुरको प्रोफेसनल जर्नी भन्नु न अब प्रोफेसनल जर्नीको हिसाबले कुरा गर्दा अब यसमा चाहिँ आई थिङ्क मोस्टली म मेरो रिसर्च इन्ट्रेस्टकै कुरा गर्छु होइन किनभने मेरो करियर डिफाइन गर्ने भनेकै मेरो इन्ट्रेस्ट इन रिसर्चले हो होइन सो मैले त्यो डाक्टर बुद्ध बस्नेतको इन्फ्लुएन्सको कुरा गरेँ अनि त्यसपछिदेखि नै कस्तो भयो भने चाहिँ 3rd yearदेखि नै म चाहिँ त्यही माउन्टेन मेडिसिनमा पनि इन्भल्भ भएँ होइन अनि त्यस बाहेक पनि आई स्टार्टेड लुकिङ अप जर्नल्सहरू हेर्न थालेँ त्यतिखेर स्टुडेन्ट बिएमजे वाज चाहिँ अब स्टुडेन्टहरूको जर्नल भने जस्तो मोर एट आवर लेभल भने जस्तो थियो होइन
सो उनीहरूको हेर्न थालेँ त्यसपछि अपर्च्युनिटिजहरू चाहिँ कस्तो भयो भनेपछि बिएमजेमा चाहिँ त्यतिखेर क्लेग स्कलरसिप भन्ने हुन्थ्यो होइन अनफर्चुनेटली अब पछि अहिले चाहिँ फरेन स्टुडेन्ट्सहरूलाई लिन छोड्यो उनीहरूले तर क्लेग स्कलरसिपको अपर्च्युनिटी आयो होइन मैले अप्लाई गरेँ अनि दे लाइक मी अनि सो बिएमजेमा गएँ म 2 महिना चाहिँ त्यहाँ लन्डनमा बसेर 2 महिना बिएमजे ब्रिटिस मेडिकल जर्नलसँग काम गरेँ अगेन त्यसको चाहिँ टोटली माइन्ड चेन्जिङ एक्सपिरियन्स इन द सेन्स कि वाट इज पोसिबल भन्ने कुरा हुन थाल्यो होइन भन्नाले हामी नेपालमा इन्डियामा त्यहाँ बिएमजेमा अब आर्टिकल्सहरू अल ओभर द वर्ल्डहरू आउँछ नि त होइन अनि त्यो हेऱ्यो भने लट अफ पिपल डुइङ अ लट अफ गुड वर्क भन्ने कुरा भयो होइन कसरी रिसर्चहरू मान्छेले गरिरहेछ भन्ने कुराहरूको त्यो भयो इन्फ्लुएन्स भयो त्यसपछि युएस आउँदाखेरि पनि अब त्यसपछि चाहिँ म बिएमजेमा अलि लेख्न थालेँ गर्न थालेँ अनि युएसएमएली गरेर आउँदाखेरि पनि द्याट युज टु बी माई हाइलाइट किनभने इन्टरभ्युजहरूमा गयो भने पनि पिपल वुड लुक एट द्याट एन्ड उनीहरूले चाहिँ ए तिमीले बिएमजेमा पब्लिस गरेको छौ काम गरेको छौ भने जस्तो हुन्थ्यो होइन सो द्याट अभियसली गट मी गुड रेपुटेसन अनि त्यो म्याच भइसकेपछि बहुमनमा पनि त्यही कन्टिन्यू नै भयो मैले चाहिँ अब मेरो रिसर्च इन्ट्रेस्टहरू हेर्दै जाँदाखेरि चाहिँ अङ्कोलोजीमा मलाई इन्ट्रेस्ट लागेपछि चाहिँ त्यहाँ चाहिँ मेन्टर मैले खोज्दाखेरि चाहिँ त्यहाँ अङ्कोलोजीमा एकजना हुनुहुन्थ्यो डाक्टर डेना ज्याकलिक भनेर हुनुहुन्थ्यो अनि उहाँसँग काम गर्न थालेँ अनि त्यही रिसर्च कन्टिन्यू हुँदै गएपछि पछि त्यसमै बिल्ड गर्दै गएपछि चाहिँ फेलोसिप अप्लाई गर्दाखेरि चाहिँ बाई द्याट टाइम मैले चाहिँ अब रिसर्चमा टन्नै गरिसकेको भएर चाहिँ फेलोसिपमा मेयो क्लिनिकमा म्याच भएको रिजन पनि त्यही नै हो कि त्यो रिसर्च एक्सपिरियन्स हेरेर रिसर्च पब्लिकेसन्स हेरेर उनीहरूलाई चाहिँ मन परेर चाहिँ त्यहाँ म्याच भयो अनि त्यही वर्क अहिलेसम्म कन्टिन्यू भइरहेको छ सो लास्ट 10 इयर्समा चाहिँ मेरो अङ्कोलोजीमा जेनेरिक्समा मैले जुन काम गरिरहेको छु त्यही नै गरिरहेको छु होइन रेजिडेन्सी थ्रु होस् फेलोसिप थ्रु होस् अनि त्यसपछिसम्म पनि त्यही नै भइरहेको छ अहिलेसम्म चाहिँ अनि सर तपाईँको जस्तो तपाईँ हुनुभयो नि अनि सिभी रिक्वायरमेन्ट्स के कस्तो चाहियो टु बी म्याच किन तपाईँको रिसर्च पनि धेरै छ इन्टर्नसिप एमबिबिएस टाइम पनि हजुरले रिसर्च कति प्रिपेयर गर्नु भएको थियो कि एमबिबिएस टाइममा चाहिँ धेरै रिसर्च चाहिँ थिएन मोर लेस दिज वर लाइक हुन्छ नि जस्तै बिएमजेमा गयो भने पनि मैले गरेकोहरू भनेको मोस्टली आर्टिकल्सहरू जस्तै न्युज आर्टिकल्सहरू कभर गरिदिने होइन कन्करेन्ट इस्युजहरूमा लेख्ने त्यस्तोहरू गरिरहेको थिएँ मोस्टली रिसर्च भनेको चाहिँ मैले गरेको वान अफ द फर्स्ट रिसर्च भनेको चाहिँ फिल्डमा जान्छौँ नि हामी अनि फिल्डमा गएको बेलामा हामी चितवनमा थियौँ कि अनि त्यतिखेर त्यही नै भयो कि भन्नाले युआर स्पेन्डिङ 3 weeks देयर होइन अब टेक्निकली तिमी रिसर्चै गर्न गयो नि त होइन तर निड्स टु हेभ यु निड टु हेभ अ पब्लिकेसन भन्ने कुरा भयो होइन सो हामीले के गर्ने भनेपछि होइन युनिक के छ भन्ने कुरा गऱ्यौँ होइन त्यतिखेर चाहिँ अब त्यहाँको चाहिँ महेन्द्र आदर्श चिकित्सालय छ नि चितवनमा होइन त्यसमा थियो हाम्रो पोस्टिङ अनि हामीले उनीहरूको रेकर्ड्सहरू हेरिरहेको थियौँ होइन अनि के देख्यौँ भनेपछि डेलिभरी रेकर्ड्स चाहिँ उनीहरूको एकदमै राम्रो थियो कि होइन भन्नाले यसको कतिजना आयो कति वर्षको महिला होइन कस्तो बच्चा जन्मियो के भयो भनेर तर अर्को युनिक कुरा हामीले के देख्यौँ भनेपछि अ लट अफ यङ वुमेन वर देयर कि होइन भन्नाले तिम्रो 18 भन्दा कमको विच नेपालमा टिनेज प्रेग्नेन्सी त छ नि त होइन अनि भनेपछि हामीले के गर्यौँ भनेपछि द्याट वाज वान अफ द फर्स्ट रिसर्च द्याट वी गट इन्भल्भ इन हामी फुल फिल्ड ग्रुप नै होइन अनि त्यसमा चाहिँ हामीले चाहिँ टिनेज प्रेग्नेन्सीको आउटकम्सहरू के हुन्छ एन्ड कम्पेयर टु ओल्डर वुमेन भनेर अनि हामीसित लगभग 5,000 वुमेनहरूको डेटा थियो त्यसमा होइन and we got it published in McGill Journal of Medicine, one of the Canadian journals. So, त्यसमा published. Very proud of that publication. It's किनभने त्यसमा तिमीले हेर्यौ भने हैन सबै फिल्ड ग्रुपकै पुरै हाम्रो फिल्ड ग्रुप नै छ कि हैन अनि लाइक 10 जना कतिजना थियौँ हामी फिल्ड ग्रुपमा सबजना छ त्यसको अथर्सहरू अनि एड्रेस हेर्यो भने बोइज होस्टल हैन इन्स्टिट्युट अफ मेडिसिन भनेर लेखेको छ हैन I know, so very proud of that. In fact, the study has been cited almost like 100 times right now. So it's one of the most cited publications on teenage pregnancy from Nepal. So त्यहाँबाट सुरु भएको त्यो चाहिँ अनि त्यसपछि चाहिँ अब CV को कुरा गर्दाखेरि चाहिँ हैन रिसर्च भनेको चाहिँ you don't need like extraordinary amount of research USMLE को लागि भन्ने जरुरी चाहिँ छैदैन हैन I think you need a decent amount just to show that you know कि तिमीलाई रिसर्चको बारेमा थाहा छ हैन तिमी गर्न सक्छौ भन्ने कुरा हो हैन अब obviously धेरै भयो भने राम्रै हो हैन तर एकदमै एक्स्ट्राअर्डिनरी अमाउन्ट चाहिन्छ भन्ने चाहिँ होइन तर त्यो इन्ट्रेस्ट छ त्यो त्यतातिर इन्ट्रेस्ट छ भन्ने चाहिँ देखाउन सक्नुपर्छ अनि सर जस्तो केस रिपोर्टहरू मात्र भए पनि पुग्छ कि हामीले रिसर्च गर्नै पर्छ केस रिपोर्टर मात्रै भए पनि पुग्छ अब अभियसली हैन एकदमै धेरै रिसर्च चाहिन्छ भन्ने चाहिँ होइन कि हैन भन्नाले त्यही इन्ट्रेस्ट देखाउने भए चाहिँ केस रिपोर्ट्सहरू भयो हैन रिभ्यू आर्टिकल्स भयो लेटर टु द एडिटर भयो हैन यिनीहरू सबै लेख्दाखेरि चाहिँ इट जस्ट
अलिकति स्टेप ब्याक गरेर सोद्धाखेरि चाहिँ होइन सो इम्पोर्टेन्ट कुरा के हो त यसो इन्टरभ्युजहरूमा अब म चाहिँ पछि रेजिडेन्सीमा हुँदाखेरि चाहिँ म चिफ रेजिडेन्ट पनि थिएँ होइन बहुमन्टमा हुँदाखेरि अनि चिफ रेजिडेन्ट हुँदाखेरि अनि पछि फ्याकल्टी पनि त्यहीँ बहुमन्टमा 2 वर्ष काम गरेको थिएँ मेयोमा आउनुभन्दा अगाडि अनि चिफ रेजिडेन्ट अफ फ्याकल्टी हुँदाखेरि चाहिँ म यो इन्टरभ्यू प्यानलसँग पनि बस्थेँ अनि क्यान्डिडेट्सहरूलाई इन्टरभ्यू पनि गर्थेँ सो आई काइन्ड अफ नो अ लिटल बिट अबाउट चाहिँ के खोज्छन् मान्छेहरूले भन्ने कुरा चाहिँ होइन अनि फर्स्ट एन्ड फरमोस्ट चाहिँ अब सोच्दाखेरि वाट गेट्स यु थ्रु द डोर भन्ने कुरा हो भन्नाले जस्तै तिमीले अप्लाई गर्यौ होइन अप्लाई गरेपछि अब फर्स्ट थिङ त के हुनु पर्यो भनेपछि इन्टरभ्यू आउनु पर्यो नि त होइन तिमीले गएर इम्प्रेस गर्नलाई त इन्टरभ्यू आउनु पर्यो नि पहिला सो उनीहरूले कसरी अब 3000 4000 एप्लिकेसन आउँछ होइन सबै एप्लिकेसनलाई एकदम डिटेलमा हेरेर इन्टरभ्यू बोलाउने भन्ने हुँदैन होइन सो दे युज जेनेरिक फिल्टर्स अ लट अफ टाइम होइन जेनेरिक फिल्टर्स भनेको चाहिँ के भनेपछि सबसे पहिला अब स्कोर होइन युएसएमएल स्कोरबाट फिल्टर आउट गरिदिनु मिल्छ होइन जस्तै अब कति प्रोग्रामले 240 राख्छ कतिले 250 राख्छ होइन त्यस्तो गरेर अब ल 240 भन्दा माथिको तलको क्यान्डिडेट्सहरू सुरुमै अब त्यो हिसाबले सोच्दाखेरि अब 240 भन्दा कम ल्याएको क्यान्डिडेट छ तर एकदमै एक्स्ट्राअर्डिनरी छ मान्छेले रिसर्चहरू गरिरहेको छ त्यो गरिरहेको छ भने त अलरेडी फिल्टर्ड आउट भइहाल्यो नि त होइन भनेपछि टु गेट एटेन्सन चाहिँ नम्बर 1 क्राइटेरिया चाहिँ स्कोर नै हो कि होइन भनेपछि तिम्रो स्कोर एकदम राम्रो छ भने सबैले उसको 260 रहेछ भनेपछि यु गेट एटेन्सन होइन त्यस कुरा आउँछ होइन कनेक्सन्स भन्नाले चाहिँ अब जस्तै अगेन एटेन्सन कसरी ग्राब गर्ने भन्यो भने चाहिँ अब जस्तै तिम्रो लागि अब युएसमा चाहिँ नेपालमा चाहिँ अब सोर्स फोर्स भने जस्तै सोध्छन् होइन तर द्याट्स अ लिटल बिट डिफरेन्ट इन द युएसमा चाहिँ कसरी भन्छन् भनेपछि तिमीले कसरी यो मान्छेसँग मैले काम गरिरहेको छु यो मान्छे राम्रो छ है भनेर पाउच गर्यो भने दे टेक इट भेरी सिरियसली यहाँको जबहरूमा त्यसरी नै हुन्छ युजली होइन मान्छेहरूले एकअर्कालाई रेकमेन्ड गर्ने भन्ने हुन्छ होइन सो रेकमेन्डेसन्स हो यो भनेको जस्तै तिमीले चिनिरहेको सिनियर छ कोही होइन जसले तिमीसित काम गरिरहेको छ होइन अनि देख्छ कि यो मान्छेले एकदम राम्रो काम गर्छ यो मान्छे चाहिँ एकदमै राम्रो छ सिन्सियर छ भन्यो भने उनीहरूले त्यो कुरा भेट गरिराख्नु पर्यो नि किनभने प्रोग्राम्सहरूलाई पनि लट अफ रिस्क छ नि त कसैलाई नयाँ मान्छेलाई लिएर आयो कस्तो मान्छे पढ्ने हो के हो होइन प्रोग्राममा अब यहाँ त टिममा काम गर्नुपर्ने हुन्छ टिममा राम्ररी मिल्दैन भने त त्यो त ल्याएको मान्छेले त धेरै नै टेन्सन गर्ने भयो नि भनेपछि सेकेन्ड मोस्ट इम्पोर्टेन्ट कुरा चाहिँ रेकमेन्डेसन्स हो कि भनेपछि सिनियर्सहरूले चाहिँ यो मान्छे राम्रो छ है भन्यो अथवा तिमीले चिनिरहेको कोही मान्छेले चाहिँ यो मान्छे राम्रो छ है भन्यो त्यो त्यसको लागि चाहिँ अर्को इम्पोर्टेन्ट कुरा के हुन्छ भनेपछि अब प्रोग्राम्सहरूलाई अलरेडी थाहा भइसक्यो कि हाम्रो नेपालको रेकमेन्डेसन्सहरू चाहिँ मोर लेस जेनेरिक हुन्छ कसैले राम्ररी भेट गरेर उ गरेर राख्या हुँदैन होइन सो प्रोग्राम्स नो द्याट होइन त्यही भएर नेपालको रेकमेन्डेसन्सहरूलाई युजली रिलाइ गर्दैन त्यही भएर युएस क्लिनिकल एक्सपिरियन्स हेल्पफुल हुन्छ होइन वान अफ द बिग रिजन्स चाहिँ होइन किनभने युएसमा कसैले रेकमेन्ड गर्यो भने चाहिँ ओके यो मान्छेले राम्रै ठानेर रेकमेन्ड गर्यो होला भन्ने युएसमा पनि त नेपाली मान्छे छन् होइन अब नेपाली डक्टरले रिकमेन्ड गरेर फेरि जेनेटिक लाइनमा खोज्दैन होइन नेपाली डक्टरले युएसमै पनि तिमीले चाहिँ अब कस्तो हुन्छ भने चाहिँ यहाँ आएपछि यो कल्चर स्विच देख्छौ होइन जस्तै यहाँ पनि अब मैले नै कसैलाई रेकमेन्ड गर्यो भने होइन युजली चाहिँ अब कि त मैले काम गरेको छु भनेर त्यो गरेर नै रेकमेन्ड गर्छु होइन मलाई राम्रो लाग्यो तर मैले यतिकै पनि कसैलाई भन्दै भने यसको एप्लिकेसन हेर है भन्दाखेरि चाहिँ मैले युजली क्याभियट चाहिँ भनेरै भन्छु कि के भने चाहिँ मैले चाहिँ यो मान्छेसँग काम गरेको छैन भनेर होइन सो मोर और लेस धेरै जस्तो तिम्रो यहाँ नै आयो भने पनि अब युएसमा काम गरिसकेको डक्टर नेपाली भयो भने पनि दे रिलाइ अन द रेकमेन्डेसन्स किनभने उनीहरूले चाहिँ अब यतिकै चाहिँ रेकमेन्ड गर्दैन धेरै जस्तो होइन चिनेर त्यो गरेर एकदमै सिन्सियर छ भने मात्रै गर्ने भन्ने हुन्छ होइन अभियसली अलिकति यताउति त भइहाल्छ होइन तर रेकमेन्डेसन्स डु म्याटर होइन किनभने त्यही हो अब जस्तै 240 भन्दा कम ल्याएको मान्छे चाहिँ एकदमै राम्रो काम गर्ने छ अरे रिसर्च गरेर छ अरे होइन त्यो मान्छेलाई रेकमेन्ड गरेन भने त्यसको उसको एप्लिकेसनै रिभ्यू हुँदैन नि त होइन भनेपछि त्यस्तो कुराहरूको लागि रेकमेन्डेसन्स इम्पोर्टेन्ट हुन्छ सो अब स्कोर कुरा गऱ्यौँ हामीले रेकमेन्डेसन्स कुरा गऱ्यौँ रेकमेन्डेसन्समै अब युएस क्लिनिकल एक्सपिरियन्स अभियसली हेल्पफुल हुन्छ होइन त्यो कुरामा होइन किनभने मान्छेले काम गरेको छ भेटेड भयो भन्ने हिसाबमा त्यसपछि बल्ल अब ल इन्टरभ्यू आयो भने चाहिँ अब इन्टरभ्यूमा कसरी इम्प्रेस गर्ने भन्ने कुराहरूमा चाहिँ त्यसमा चाहिँ तिम्रो यो रिसर्चहरूको कुरा भयो अरू एक्स्ट्रा के छ त यो मान्छेसँग भन्ने कुरा चाहिँ त्यहाँ बल्ल इम्पोर्टेन्ट हुन्छ कि अनि त्यसले चाहिँ तिम्रो ऱ्याङ्किङ चाहिँ इन्फ्लुएन्स गर्छ होइन तिमीलाई कति हाई ऱ्याङ्क गर्ने कति लो ऱ्याङ्क गर्ने होइन
इन्टरभ्यू बोलाएको मोरलेस सबैजना एउटै क्याटेगोरीमा हो कि तिमीलाई इन्टरभ्यू आएपछि चाहिँ होइन स्कोर्सहरू त्यस्तो केही फरक पर्दैन कि तिमीले इन्टरभ्यूमा गएर इम्प्रेस गर्यो भने तिमीले 270 ल्याएको मान्छेभन्दा पनि माथि तिमीलाई ऱ्याङ्क गर्न सक्छ होइन 270 ल्याएर पनि इन्टरभ्यू राम्रो गरेन भने यु कुड बी ऱ्याङ्क भेरी लो होइन त्यहाँ चाहिँ यो अल दिज एक्स्ट्रा थिङ्सहरू चाहिँ त्यहाँ चाहिँ हेल्पफुल हुन्छ कि इन्टरभ्यूमा खास हुने कसरी हो सर इन्टरभ्यूको अलिक एक्सपिरियन्स किन हुन्छ त्यही प्यारामा पनि हुनुहुन्छ सो इन्टरभ्युज चाहिँ कस्तो हुन्छ भनेपछि अब युजली सामान्य हिसाबले अब हामीलाई चाहिँ अब वी आर नट युज टु इन्टरभ्युज नि त हामी नेपालमा चाहिँ इन्टरभ्यू दिने हाम्रो त्यो हुँदैन नि त युजली होइन तर इन्टरभ्युज यहाँ भनेको चाहिँ अब एकदमै रिल्याक्स भएर सामान्य कुरा गर्ने हो कि होइन तिम्रो आफ्नो एक्सपिरियन्सेसको बारेमा कुरा गर्ने हो होइन तिमीले गरेको युनिक कुराहरू के छ तिम्रो करियरमा त्यसको कुरा गर्ने हो होइन तर वान अफ द थिङ्स चाहिँ अब मैले एडभाइस दिनुपर्दा चाहिँ मैले धेरै इन्टरभ्यूहरू गर्दाखेरि चाहिँ मैले फेला पारेको चाहिँ कस्तो थियो भनेपछि चाहिँ कहिलेकाहीँ चाहिँ तिमीले इन्टरभ्यूलाई धेरै सिरियसली लियो भने पनि द्याट्स नट हेल्पफुल होइन इन द सेन्स कि एकदमै स्ट्रेस्ड आउट छ मान्छे भनेपछि अभियसली अब त्यसलाई त कन्सिडर गरिन्छ तर धेरै नै प्रिपेयर गरेको पनि होइन द ल्याङ्ग्वेज द्याट यु युज भन्ने कुरो भयो होइन जस्तै तिमीले चाहिँ एकदमै पुरै हुन्छ नि कस्तो छ भनेपछि देयर आर बुक्स अभाइलेबल अन इन्टरभ्युज जसमा चाहिँ एन्सरहरू यो क्वेसन सोध्यो भने यो एन्सर दिने भनेर होइन तर कस्तो हुन्छ भनेपछि अब हामीले इन्टरभ्यू गर्दाखेरि जस्तै मैले दिनमा सपोज 7 जनालाई इन्टरभ्यू गरेर होइन अब सेम एन्सर 3 जनाको भयो भने आई नो कि द्याट्स नट अ जेन्युन एन्सर नि त होइन भनेपछि इन्टरभ्यू चाहिँ कहीँ एन्सर्सहरू हेर्नुपर्छ क्वेसन्सहरू हेर्नुपर्छ प्रिपेयर गर्नुपर्छ तर मेक इट भेरी युनिक टु योर सेल्फ भन्ने कुरा चाहिँ म जहिले पनि सजेस्ट गर्छु होइन त्यो जेनेरिक एन्सर्सहरू लिएर त्यही एन्सर्स गऱ्यो भने चाहिँ इट्स नट इन्ट्रेस्टिङ इट्स नट एक्साइटिङ भने जस्तै किनभने पर्पज सम्झिनु पऱ्यो होइन वाट इज द पर्पज वाट इज द गोल अफ द इन्टरभ्यू भने तिमीलाई सम्झियोस् होइन राम्ररी सम्झोस् होइन फेरि नराम्रो हिसाबले सम्झिनु भएन ओ त्यो मान्छे त बोल्नै सकेन भनेर पनि होइन कि तिमीलाई सम्झोस् तर राम्रो हिसाबले ए त्यो मान्छे त साह्रै राम्रो थियो रमाइलो थियो त्योसित कुरा गर्ने रमाइलो भयो भनेर सम्झिनु पऱ्यो कि उनीहरू यति धेरै मान्छे इन्टरभ्यू भइरहेको हुन्छ कि इफ दे डोन्ट रिमेम्बर यु तिमीलाई चाहिँ को थियो यो के थियो भने जस्तो हुन थाल्छ कि होइन सो द्याट्स द पर्पज के त्यसमा चाहिँ अब सर्टेन कुराहरू युज गर्न सकिन्छ होइन जस्तै हामी ग्रोइङ अप इन नेपाल भनेको आफैमा एउटा युनिक एक्सपिरियन्स हो होइन किनभने धेरै जसोले नेपालको मान्छे होइन 10 जना भेटे आउँदैन नि त भनेपछि एक्सपिरियन्सेस फ्रम नेपाल चाहिँ इन्ट्रेस्टिङ हुन्छ त्यस्तो कुरा हुन्छ होइन अनि हरेकचोटि कुरा गर्दाखेरि चाहिँ हुन्छ नि यु हेभ टु सोर्ट अफ सटल तरिकाले चाहिँ म काम गर्न एकदमै राम्रो मान्छे हो भने जस्तो सटल तरिकाले इन्ट्रोड्युस गरिराख्नुपर्छ होइन तर एकदमै ओपनली भन्ने पनि होइन त्यसरी त्यो आर्ट अफ इन्टरभ्यू हो होइन तर अभियसली प्र्याक्टिस गऱ्यो भने चाहिँ त्यही भएर धेरै जसोले चाहिँ कस्तो हुन्छ भने चाहिँ सुरुको 2-3वटा इन्टरभ्यू राम्रो हुँदैन तर 4th-5thदेखि मान्छेहरूले दे पिपल फिगर इट आउट के म त आएको बेला हजुरसँगै इफ मैले ट्राई गरेँ भने हजुरसँगै पहिला स्योर मलाई इनफ्याक्ट मलाई हेल्प गर्ने धेरैजना दाइहरू थियो त्यो स्यान्डी भनेर चाहिँ ऊ चाहिँ 21st ब्याच भयो होइन त्यो प्रितम दाइहरू थियो होइन त्यो इनफ्याक्ट त्यो युएसमा काम गरिरहेको मान्छेहरूसँग कुरा गऱ्यो भने चाहिँ इन्टरभ्युजमा एकदमै आई हाइली रेकमेन्ड कि होइन युएसमा कसरी मान्छेहरूले त्यो गर्छ गरिरहेको मान्छेहरूसँग कुरा गऱ्यो भने चाहिँ एकदमै हेल्पफुल हुन्छ होइन आई रिमेम्बर वान अफ द थिङ्स कि प्रितम दाईको एउटा इक्जाम्पल छ होइन जस्तो इन्टरभ्यूमा चाहिँ होइन अब हुन्छ नि वाट आर यो विकनेसेस भन्ने क्वेसन हुन्छ नि अब त्यो त ट्र्याप क्वेसन हो नि त खास होइन तिमीले भन्नु त भएन कि म चाहिँ काम गर्न अल्छी छु भने जस्तो त एन्सर दियो भने त द्याट्स लाइक अ ट्र्याप क्वेसन नि त होइन सो यु निड टु से समथिङ द्याट साउन्ड्स लाइक अ विकनेस होइन तर ट्रुली विकनेस होइन भन्ने कुरा हो नि त अनि प्रितम दाईको एन्सर चाहिँ मलाई एकदम अहिलेसम्म याद छ होइन त्यो दिस बिन लाइक 10 years होइन प्रितम दाईको एन्सर चाहिँ के भनेपछि होइन म नेपालमा जन्मेर पनि माउन्ट एभरेस्ट चाहिँ क्लाइम्ब गर्न सकिनँ म चाहिँ मेरो विकनेस त्यही हो जस्तो लाग्छ भनेर होइन इट्स लाइक होइन यु क्यान इमेजिन होइन अब इन्टरभ्यू जसले लिइरहेछ द्याट पर्सन इज गोन बी लाइक द्याट पर्सन इज नट गोन फर्गेट दिस गाई नि त होइन हि इज गोन रिमेम्बर दिस गाई बिकज होइन यस्तो एन्सर त कसले भन्छ भने जस्तो हो होइन इट्स नट अब यो भन्नाले एन्सर पनि गर्यो इट्स फनी होइन इट बिल्ड्स अ कनेक्सन विथ द इन्टरभ्यू लिने मान्छेसँग होइन सो त्यस्तरी सोच्नु पऱ्यो होइन सर्टन क्वेसन्सहरूलाई चाहिँ होइन युनिक एन्सर पनि भयो होइन इट्स नट समथिङ द्याट एभ्रीबडी सेज इदर होइन सो इन्टरभ्यूको अप्रोच चाहिँ त्यस्तो हुनुपर्छ आउने दिनमा भनिरहेको छ पास फेल मात्र हुने स्कोर नहुने अनि तपाईँले भन्नु 50 भन्दा कम भयो भने त त्यो गरिन्छ अनि त्यसपछि कसरी सिलेक्ट गर्ने त इन्टरभ्यू हो नो दिस इज अ भेरी गुड क्वेसन होइन इनफ्याक्ट आई थिङ्क म जस्तो आइएमजीहरूले चाहिँ आई डोन्ट थिङ्क वी आर इन फेभर अफ दिस कि होइन किन भनेपछि पास फेल हुनु मात्रै भएको धेरैले चाहिँ अब ल अब सजिलो हुने भयो भन्ने हिसाबले सोचिरहेको छ होइन
तर मलाई पर्सनली चाहिँ आई डोन्ट थिङ्क इट्स अ गुड थिङ होइन किन भनेपछि आइएमजी र अमेरिकन मेडिकल ग्रेजुएट्सहरूलाई सँगै राख्दाखेरि चाहिँ होइन आइएमजिज चाहिँ विन गर्ने भनेकै स्कोर्सहरूले गर्दा हो कि होइन किनभने युजली हामी आइएमजिजहरूको स्कोर्सहरू एकदमै राम्रो हुन्छ कम्पेयर टु अमेरिकन ग्रेजुएट्सहरूभन्दा होइन भनेपछि अब त्यो नै हटाइदिएपछि वाट इज आवर कटिङ एज हामी चाहिँ किन वाइ सुड दे प्रिफर अस भन्ने कुरा चाहिँ अब त्यो चाहिँ अब अलिकति च्यालेन्जिङ हुनेवाला छ होइन सेकेन्ड कुरो इभन विदिन आइएमजी पनि अब कसलाई लिने भन्ने कुरामा चाहिँ अब कसरी हेर्ने भन्यो भने अब अभियसली अब दे विल हेभ टु लुक एट द टोटालिटी अफ द सिभी भन्ने कुरा भयो होइन त्यसपछि युएस क्लिनिकल एक्सपिरियन्स अनि त्यो रिसर्च कुराहरू चाहिँ तिनीहरू चाहिँ मोर इम्पोर्टेन्ट भएर आउनेवाला छ कि होइन सो वी डोन्ट नो हाउ दिस इज गोइङ टु प्यान आउट टोटालिटीमा चाहिँ तर विल हेभ टु सी तर यस्तो पनि भन्छ कि पार्ट अफ द रिजन वाइ दे आर डुइङ दिस इज अल्सो किनभने लट अफ अमेरिकन ग्रेड्सहरू करिबियनतिर गइरहेछन् उनीहरू आइरहेछ होइन अगेन अब हाम्रो आइएमजीको कम्पिटिसन भनेको अमेरिकनहरूसँग हुँदाखेरि चाहिँ युजली त्यो करिबियन ग्रेडहरू अमेरिकन्सहरू नै जो चाहिँ बाहिरबाट पढेर आएको छन् नि उनीहरूसित हो होइन तर युजली आइएमजिजहरू चाहिँ अब हाम्रो नेपाल इन्डिया होइन पाकिस्तान बङ्गलादेशबाट पढेको केटाहरू चाहिँ युजली केटाकेटीहरू चाहिँ युजली दे डु मच बेटर बिकज स्कोर्सहरू उनीहरूको धेरै राम्रो हुन्छ कि होइन अब त्यो एडभान्टेज चाहिँ लुज हुनेवाला छ कि सो अलिकति च्यालेन्जिङै हुनेवाला छ अब त्यही भएर अब चाहिँ मोर फोकस्ड अन रिसर्च होइन बिल्डिङ सिभी वुड बी मोर इम्पोर्टेन्ट कि एन्ड युएस क्लिनिकल एक्सपिरियन्स त्यो एप्लाई हुन टाइम लाग्छ सर त्यो सिस्टम के एप्लाई हुन स्टार्ट भयो अहिलेसम्म त भएको छैन आई थिङ्क इभन कहिले भनेको थियो 2021मा पनि गर्दैन होला 2023मा पुस गरेछ क्यारे होइन आई डोन्ट नो फर स्योर होइन तर त्यो पुस नै भइरहेछ अहिले चाहिँ होइन तर अब एट सर्टन पोइन्ट आउँछ त्यसबाहेक अर्को पनि तिमीले सुनेको छौ कि छैनौ होइन देयर वाज दिस होल पुस अबाउट के भनेपछि इसिएफएमजी सर्टिफाइड इन्स्टिट्युसन्सहरूबाट मात्रै लिने भन्ने कुराहरू पनि छ होइन त्यो पनि एकदमै च्यालेन्जिङ हुनेवाला छ नेपाल जस्तो इन्स्टिट्युसनहरूलाई किनभने एफएमजी सर्टिफाइड इन्स्टिट्युसन बनाउनलाई इन्स्टिट्युसनले अप्लाई गर्नुपर्छ कि होइन अहिलेसम्म त छैन होइन तर अब त्यो प्रोसेस पनि सुरु भएको छैन होइन सो अब त्यो जस्तै आई थिङ्क इसिएफएमजी सर्टिफाइड होइन इट्स लाइक एलसिआई समथिङ हो त्यो जसको मेडिकल स्कुलहरू चाहिँ सर्टिफिकेसनको कुरो छ होइन तर अब आइएम जस्तो इन्स्टिट्युटले त अप्लाई गर्दैन कि किनभने होइन आइएमको होल पर्पज इज टु सर्भ नेपाल हो नि त भनेपछि दे आर नट गन अप्लाई टु गेट सर्टिफाइड नि त होइन भनेपछि अप्लाई नै नगरेपछि सर्टिफिकेसनको पोसिबिलिटी नहुन सक्छ होइन सो द्याट इज गोइङ टु बी अ च्यालेन्ज होइन सो के हुन्छ भन्ने थाहा छैन अहिले धेरै कुरा इन्फ्लक्स छ होइन तर विल हेभ टु सी इन द नेक्स्ट फ्यु इयर्स पनि लाग्यो अनि त्यसपछि अलि त्यो पनि लाग्यो सर वाइ यु चुज युएसएमएलई वाइ नट क्ल्याब झन् हाम्रो कति दाहरू क्ल्याबमा पनि छन् क्ल्याबमा पनि छ होइन मलाई चाहिँ अब आई थिङ्क होइन अब क्ल्याबको त्यतिखेर चाहिँ अब आई थिङ्क क्ल्याब बिकेम अ लिटल बिट मोर सुरुमा क्ल्याबको चाहिँ धेरै त्यो थियो पछि चाहिँ बिचमा चाहिँ क्ल्याबको चाहिँ सक्सेस रेट्सहरू होइन जुन युकेको जुन ट्रेनिङ सिस्टम छ नि मैले राम्ररी बुझाएको छैन होइन तर माई अन्डरस्ट्यान्डिङ इज कि फाइन्डिङ पोजिसन्स वाज डिफिकल्ट एट अ पोइन्ट कि होइन त्यति इजी थिएन होइन अनि स्ट्रेट फरवर्ड थिएन होइन किनभने युएसएमएलईको चाहिँ सिस्टम चाहिँ मोर लेस रिफाइन्ड स्ट्रेट फरवर्ड छ होइन there is a one centralized match process छ नि त होइन you apply you wait for interviews you take the interviews and you go and do this मेरो अन्डरस्ट्यान्डिङ चाहिँ के थियो भनेपछि क्ल्याबमा अर अस्ट्रेलियामा चाहिँ द सेम स्ट्रिमलाइन प्रोसेस थिएन होइन सेकेन्ड कुरा गर्दाखेरि अब अभियसली मेरो इन्ट्रेस्ट रिसर्चमा थियो होइन अब अहिले पनि यो ट्रु हो कि होइन तिम्रो अस्ट्रेलिया र युकेतिर चाहिँ रिसर्च फन्डिङहरू एकदमै लिमिटेड छ कि होइन इन द सेन्स कि जस्तै युएसमा जतिको रिसर्च फन्डिङ्सहरू अभाइलेबल छ नि होइन अब म क्यान्सरमा काम गरेको भएकोले एनसिआईको जुन बजेटहरू छ त्योहरू छ होइन दे आर लाइक हुन्छ नि एकदमै लाइक 100 टाइम्स बिगर देन युके अर अस्ट्रेलियामा फन्डिङहरूको लागि रिसर्चमा इन्भल्भ हुने भए चाहिँ दोज थिङ्स आर भेरी इम्पोर्टेन्ट बिकज तिमीलाई रिसर्च गर्नलाई अब हन्ड्रेड्स अफ थाउजन्ड्स अफ डलर्स चाहिन्छ नि आफ्नो खल्तीबाट राखेर गर्न सकिँदैन नि त होइन सो यु निड दोज फन्ड्स होइन यु हेभ टु बी त्यो फन्ड्सहरू अभाइलेबल हुनु पऱ्यो त्यो पनि वान अफ द बिग रिजन्स थियो युएस आउनुको लागि चाहिँ मलाई मेरो लागि चाहिँ सर तपाईँ त युएसमा पनि बस्नुभयो धेरै टाइम नेपालमा पनि बस्नुभयो त्यहाँ दुबईको सर क्लिनिकल एक्सपिरियन्समा के कस्तो डिफ्रेन्स पाउनुभयो सिस्टम मेडिकल प्रोटोकलहरूमा आई थिङ्क
नेपालमा चाहिँ वी आर भेरी क्लिनिकली स्ट्रङ, त्यसमा डाउट छैन। एज मेड स्टुडेन्ट्स चाहिँ होइन, एज मेडिकल स्टुडेन्ट्स चाहिँ होइन, जतिको हाम्रो क्लिनिकल एक्सपोजर भए हुन्छ नि त्यो चाहिँ एकदमै स्ट्रङ छ होइन। त्यही च्यालेन्ज चाहिँ कहाँ हुन्छ भनेपछि लिमिटेसन अफ रिसोर्सेसको कुरो हो कि। जस्तै अब हामी नेपालमै पढ्दाखेरि पनि किताबको नलेज चाहिँ हामीलाई सबै थियो होइन, तर प्र्याक्टिस गर्दाखेरि चाहिँ होइन अब रिसोर्सेस यति लिमिटेड हुन्छ होइन। धेरै फ्याक्टर्सहरू डिसाइड गर्छन्। जस्तै अब तिमीले किताबमा पढ्यो होला कि हो ल सिटी गर्नुपर्छ होइन, पिई भनेर पल्मोनरी एम्बोलिजम सस्पेक्ट गरेर सिटी गरौँ भनेर। मलाई याद छ नेपालमा हामीले सिटी गराउनु पऱ्यो भने अब फर्स्ट एन्ड फर्मोस्ट क्वेसन वुड बी लाइक ओ वास अब पैसा तिर्न कसले पैसा तिर्न सक्छ भन्ने कुरा हुन्थ्यो होइन, त्यस्तो कुराहरू होइन। सो तिम्रो प्र्याक्टिस चाहिँ गेट्स डिफाइन्ड बाई द अभाइलेबिलिटी अफ रिसोर्सेस इन नेपाल होइन। युएसमा पनि त्यो च्यालेन्जेस छ तर नट टु द्याट डिग्री क्या होइन, किनभने यहाँ चाहिँ अब मोर लेस तिमी चाहिँ यु क्यान प्र्याक्टिस बाई द बुक भने जस्तो छ होइन। लट अफ टाइम्स तिमीले चाहिँ यस्तो कुराहरूको लागि वरी गरेर आउँदैनौ होइन, कस्टको कुराहरू पनि छन्, कन्सिडरेसन्स छ, तर मोर लेस स्ट्यान्डर्ड टेस्टहरू यदि इन्स्योर्ड छ भने पेसेन्ट छ भने युजली यु क्यान गेट इट कभर्ड होइन। त्यो एउटा बिग डिफरेन्स छ। तर आई रियली मलाई चाहिँ नेपालमा चाहिँ प्र्याक्टिस गर्ने मान्छेहरूलाई चाहिँ म साँच्चै नै मान्छु इन द सेन्स कि त्यस्तो लिमिटेड रिसोर्सेस हुँदा पनि होइन उनीहरूले प्र्याक्टिस गर्न सकिरहेछ र दे आर एबल टु होइन टेक केयर अफ पिपल नि त होइन। त्यसको लागि रियली हुन्छ नि आफ्नो दिमाग लगाएर कसरी कुन सिचुएसनमा के युज गर्न सकिन्छ भन्ने कुराहरू गरिरहेछन्। तर आई थिङ्क वी कुड डु बेटर होइन। जस्तै जुन स्ट्यान्डर्ड प्रोटोकल्सहरू छ जुन युएसमा छ अहिले चाहिँ अब अङ्कोलोजीमा मैले चाहिँ त्यस्तो हेरिरहेको छु धेरै जस्तो होइन। जुन युनाइटेड स्टेट्समा अभाइलेबल हामीले स्ट्यान्डर्ड ड्रग्सहरू छ धेरै जस्तो नेपालमा अझ पनि अभाइलेबल छैन होइन। इट्स अ च्यालेन्ज नि त होइन। भनेपछि इन मेनी वेज देन पेसेन्ट्सले चाहिँ अब आज मैले यहाँ प्रिस्क्राइब गर्ने फर्स्ट लाइन ड्रग्स यदि नेपालमा अभाइलेबल छैन भने इन मेनी वेज पेसेन्ट्स आर गेटिङ इन्फिरियर केयर बिकज अफ द्याट नि त। भनेपछि अब हामीले कसरी त्यसलाई चेन्ज गर्ने होइन, द्याट्स नट त्यो चाहिँ डक्टर्सहरूको फल्ट होइन कि, डक्टर्सहरू दे नो वाट सुड बी डन। इट्स जस्ट द्याट त्यो अभाइलेबिलिटी छैन, यति एक्सपेन्सिभ छ कि पेसेन्ट्सले पनि अफोर्ड गर्न सक्दैन। सो त्यस्तो कुराहरू चाहिँ चेन्ज गर्नुपर्छ नेपालमा। तर ओभरअल आई थिङ्क क्लिनिकली त नेपालको डक्टर्सहरू जतिको स्ट्रङ त रेयरली मैले कोही देखाएको छु होला। यहाँ युएसमा आउँदाखेरि पनि तिमीले रेजिडेन्सी गर्दा पनि तिमीले रियलाइज गर्छौ होइन क्लिनिकल नलेज त यस्तो स्ट्रङ हुन्छ नि, स्पेसली फिजिकल एक्जामहरू। युएसमा त फिजिकल एक्जामिनेसन गर्न त मान्छेहरूले बिर्सिसक्यो भने जस्तो छ होइन। नेपालको डक्टरहरूले फिजिकल एक्जाम गरेर मजाले डायग्नोज गरिदिन्छन् भन्ने छ कि। So really good physical examination skills and clinical skills in Nepal definitely राम्रो छ। भिडियो हेरिसक्नु भयो, उनको बारेमा पनि बुझिसक्यो। अब सेकेन्ड भिडियो पार्टमा हामी अरू कुराहरू पनि बुझ्नेछौँ। तर मलाई होइन मतलब हुन्छ नि मान्छेको आइडल हुन्छ नि, मेरो त डक्टर सिद्धार्थ यादव नै भइसके, किनभने उनको अचिभमेन्ट्सहरू हेरेको। एन्ड देन होइन म अरू कुरा त भन्दिनँ होइन, बट मेयो क्लिनिक जुन छन् त्यो वर्ल्डको फेमस क्लिनिक छ के, त्यसको डक्टर हुनु भनेको त कुरै पर जाओस्। एन्ड त्यो पनि हाम्रै कलेजबाट छन्। झन् उनी युएसएमएलका त्यो इन्टरभ्यूहरू पनि लिन्छन्। कति कुरा छ तिनीहरूसँग हामीले सिक्नको लागि। काश पछि आफू पनि त्यस्तो लेभलमा पुग्न सकिन्छ कि सकिँदैन भन्ने थाहा छैन, बट विल ट्राई आवर बेस्ट टु गेट इट आउट होइन त्यो ठाउँमा जान लागि। अरू त म के भनौँ अनि मैले त्यही भएर भन्छु क्या, तपाईँहरू पढ्नुहोस्, फ्युचर कसैले हेरेको छैन। कसलाई के थाहा कि एउटा जो नेपालमा थियो आज त्यो वर्ल्डको रिनोन हस्पिटलमा भएर डक्टर छन्। यही त हो लाइफमा सक्सेस एन्ड एचिभमेन्ट के। यो सबैजनाले हामीले बुझिराख्नुपर्छ कि हामी लाइफ इज अनप्रेडिक्टेबल के। आज हामी जुन सक्सेसको फेजमा पुगिरहेको छौँ भोलि त्योभन्दा नि अगाडि कहीँ पुग्न सक्छौँ कि। त्यो मेहनत गरेर छोड्नु हुँदैन। जो एन्ट्रान्स पढिरहेका स्टुडेन्टहरू छन् तिनीहरूले झन् यो कुरा के बुझ्नु पर्यो कि लाइफमा यति नै कम यो छैन के, योभन्दा अगाडि पनि कुराहरू आउँदैछन्। कतिजना थोरैमै कुरा के हुन्छन् त एकदम बढी मात्तिन्छन्, कोही थोरैमा धेरै आत्तिन्छन् भन्ने कुरा हुनु हुँदैन। तपाईँ अगाडि मेहनत गरिराख्नुपर्छ। के थाहा अगाडि फ्युचरमा के छ हामीसँग हुन लागि। सो यतिकै भन्दै होइन म धेरै टाइम यो पालि तपाईँहरूको लिदिनँ। तपाईँहरूको पनि इन्ट्रान्स एक्जाम आइरहेको छ। यो भिडियो पोस्ट गर्नु मुख्य कारण के थियो कि तपाईँहरूलाई बुस्टअप होस् कि इन्ट्रान्समा कति पढ्नुपर्छ भनेर। किनभने तपाईँहरू अब भन्नुहुन्छ म यतिकैमा समेटिहाल्नु छैन, योभन्दा अगाडि पनि धेरै सक्सेसहरू छ, धेरै कुराहरू आउन बाँकी छन् भनेर म यो भिडियो बनाएको हो। इफ तपाईँहरूलाई यो भिडियो मन पर्यो र यस्तै भिडियोहरू पनि आउनेछन्, मैले नारायण ओस्टी दाइसँग उनी सर्जरीमा युएसएमएले म्याच भएको छ उनीसँग पनि लिएको छु। सँगसँगै मैले योपालि आइओई टप गरेका भाइसँग पनि इन्टरभ्यू लिइसकेको छु। सो भेरियस भिडियोजहरू आउने दिनमा पोस्टहरू गर्न बाँकी नै छ। सो तपाईँहरू जस्तो अहिलेसम्म साथ दिनु भइरहेको थियो 13.6 कि 7 अब पुग्न आँटेको छ।
आई होप यो भिडियोसँग हामी 14K पनि पुग्न सक्छौँ कि जस्तो मलाई लाग्छ होइन। तब नपुग्ला कि त्यही पनि इफ मन परिरहेछ भने सेयर गर्नुहोस्, अगाडि बढ्नुहोस्, हामी यस्तै गरी अगाडि बढ्नेछौँ। धन्यवाद है त, बाई बाई।